यो फोटो चाहिँ दोहोरीमा धेरै सजिलो हुन्छ औषधि गर्ने त्यो चाहिँ आफै त्यति राम्रो त्यहाँनिर त्यस्तो अरू केही छैन ठिकै साथीमा थोरै समस्या देखिन्छ ल भला आउनुहोस् एकछिन चप्पल छ चप्पल त्यो त भइसकेछ हैन यो यस्तै बिल दिनु न मलाई ए के हो अहिले पछि बोलाउँछ मान्छे दादा बस्नुहोस् है ऋण नगर्नुहोस् है यो होइन नाम सबै तपाईँलाई दिनु नमस्कार म मोक्षराम सेवा आश्रमबाट आएको यहाँ पहिल्यै पनि म यहाँ जचाउन आइराखेको थिएँ मेरो अल्सर छ त्यस हुँदा आज निःशुल्क सेवा हुन्छ भन्ने सुनेको भएर म आज सेवा पाउँछु कि भनेर आएको छु। हजुर अरू बेला पनि आउनु भएको थियो आज निःशुल्क रूपमा पाउँछ भनेर आउनु भएको छ कस्तो लागिरहेको छ तपाईँलाई अब पालो आउने छ के राम्रै होला भन्ने सोचेको छु। अहिले आउँदाखेरि रिपोर्ट मिल्छ ती 3 रकम दिनमा 3 चोटि खाने है खानापछि हेरी हो हेरी हेरी हो अस्ति पनि प्रकार गर्नु एकै रकम दिनमा 3 पटक खाने ती 3 रकम दिनमा 3 पटक खाने सुन्नुभयो यहाँ राख्नुहोस् हो यसरी राख्नुहोस् हो यसरी 1 चम्चा बिहान 1 चम्चा बिहान 1 चम्चा साँझ खानापछि यसरी खानु होला है एक चम्चा बिहान साँझ खाने ल्याउनु जस्तो ल ल्याउनु हामीले त्यो कार्ड लिएर 1 हप्तापछि भेट्ने ए ल उठ्नुहोस् त उठ्नुहोस् अविस्मरणीय हातमा औषधि झुन्डाएर आमा बिरुवा भर्न पर्ने चिलाको लागि एलर्जीको लागि म आएको पहिलोचोटि पहिलोचोटि आउनु भएको कस्तो लाग्दैछ यहाँलाई यहाँ कफर ठिकै राम्रो लागेको छ ठिकै छ
माथि सुत्नु त्यो चिसो ज्वरो भिडियो बनाउनु हाँसेर हेर खुट्टा हल्लाइ जोगिङ टाइम हुन्छ नि त्यो खालको गरेर हुन्छ अगाडि आउला यो युनिसेफ राम्रो होला अनि यसलाई अहिले बेलुका दुध खाने गर्नु कन्टिन्यू गर्नु अनि औषधि ल्याऊ अनि बिचमा चाहिँ थप अरू केही गर्नुपर्ने बढी आउँछ औषधि थप गर्नु बिचमा त्यही भनेपछि अहिले यो औषधि तपाईँले यताको भन्दा यो समस्या अहिले आयुर्वेदिक औषधि बढी राम्रो हुन्छ अहिले समस्या दिने आफ्नो समस्या हो होइन त्यही है यसलाई आएर बेलुका मात्रै गर्नु त्यो दुइटा खाइरहनु अनि बेलुका हटेर चाहिँ सेक्ने तेल लाग्नु बिहान खानु है त्यही हो खानु सक्दो जति सक्दो औषधिले भएको यहाँबाट ल्याइदिएको हजुर आउनु सक्छ अनि त्यो दुःखी ढाडमा मात्रै हुन्छ नि त्यो खुट्टापट्टि पनि सर्छ त्यही कोही चोटसोट लागेकोहरू त्यस्तो त होइन अनि दुख्यो भने दुखाइको औषधहरू चाहिँ खानुपर्छ एकदम खाने अवस्थामै दुख्छ तर म चाहिँ अहिलेसम्म खाइसकेँ एकदमै दुःख गर्ने कहिले काहीँ खाइरहेको खाइदिन्छ घरबाट त्यो घरमा चाहिँ अलि खुट्टा जाँदा पनि यहाँ दुख्छ अरे हो यो दुख्यो भने चाहिँ यसो गर्दा त्यहाँ प्रेसर परेको लाग्छ अनुहार चाहिँ अलिक अनुहार हात सकेसम्म उठाउनु यो दुईवटा खुट्टा यहाँ जोड्छ दुईवटा अथवा यसले यहाँ जोड्नु उल्टो गर्नु खुट्टा यसरी गर्नु अनुहार त्यो हात चाहिँ मासिदा गर्नु होइन यहाँ ठोसामा अनि खुट्टा जान दुखेको छ त्यहाँ एकदम टक्क दुखेको जस्तो लाग्छ आनन्द आउनु जाँदै होइन ठिक छ यति खुसी बच्चाहरू नगरुन्जेलसम्म एकै बस्नु यसै बस्यो
होइन सधैँ तान्ने हेरेपछि अहिलेलाई पनि लिएरै हिँडेको पानीको समस्या कहिलेबाट दिशा कस्तो छ दिशा गर्न गाह्रो हुन्छ दिशा हुनु गाह्रो अनि त्यो पानीको मासु बाहिर आउँछ कि भित्रबाट आउने जाने गर्छ दिशा हुनु गर्न फक्र बाहिर दिशा रोकिन्छ अनि त्यो हातले धकिल्नुहुन्छ कि आफ्नो हातले धकेल्नु पर्छ त्यो दिशाले पैसा यति हुन्छ अर्कोले दिशा हुन्छ दिशा गरेर हातले धकेल्नु पर्छ दुख्ने र जाने यस्तो के गर्दैन अरू त्यस्तो अरू समयमा दुख्दैन त्यही हातले धकेलिरहनु पर्दाखेरि खराब रोगपट्टि हुन्छ कि भन्ने एउटा शङ्का थियो कहिलेबाट कहिले नयाँ आउँछ त्यही अदुवाहरू अनि मटनहरू खाँदाखेरि मासु जस्तो अनुभव त अलिअलि त्यो मासु निस्किएर जस्तो त्यो रगतहरू दिशासँग टाँसेर जान्छ दिशाको चाहिँ अन्तिममा थोपा जान्छ पछिबाट थोपा अनि दुख्ने पोल्नेहरू यस्तो त्यस्तो बेसकनी त दुख्दैन त्यो बलबाट जाँदाखेरि हल्का हल्का दुखे जस्तो दिशा कस्तो छ दिशा गोटा सोटा पर्नेहरू छ त्यस्तो धेरै गोटा पनि पर्दैन अब त्यही त्यस्तै उहरू खाँदाखेरि अलि के डेली नलाग्ने के कहिले नलाग्ने अलिक आइता हुन्छ केही पनि छैन अहिले भर्खर सुगर चाहिँ गरम भनेर त्यही पलाट निकाल्न पठायो महिनाहरू त ठिकै छ महिना गरे 25-26 दिनमा हुन्छ अहिले महिना भाउ गर्दा त नाइ छैन के कोही पनि नाइ यहीँ हिजो त्यहाँ साथीले यस्तो छ मैले नाम देखाइदिन्छु आउनु भन्नु भएर गराएन फेरि किन दुःख पाउनुहुन्छ आइसक्यो हामी तीन ढक्कन बुवालाई चिन्नुहुन्छ हजुरले रिजर्भ ब्याङ्कमा एक चम्चा राति मात्रै मनतातो पानी फिटेर खाने है एक चम्चा राति मात्रै सुत्ने होला मनतातो पानीमा फिटेर खाने पानीमा फिटेर खाने बुझ्नु त्यसले के दिशा लाग्ने काम गर्छ है त्यसले भित्रको त्यो पाइपलाई सुकाउँछ बुझ्नु नि त्यो अनि यो दिसाएपछि यसमा लगाउने त्यो चाकमा दिशा गरिसकेपछि यो भागमा यो मलाम लगाउने यो खोकीको औषधि दुधै तिन ढक्कन दिनमा 3 चोटि खाने अनि यो तातो पानीमा मनतातो पानी तताउने 2.5 लिटर जति मनतातो गर्ने मनतातो पानीमा 3 ढक्कन यो औषधि राख्ने यहाँ लेखिदिए हुन्छ कि यसैमा लेखेको हुन्छ 3 ढक्कन यो औषधि राख्ने अनि त्यही पानीमा चाक डुबाएर बस्ने बाटोमा बस्ने कति नम्बर छ हजुर अरू त्यसमा रोकेछ अब हुँदैछ त्यसको काम गर्ने अवस्था डक्टरको लागि हो कताबाट बोलाउनुहुन्छ है
ल्याएको औषधिको यताको लाग्दैन त्यहाँपछि छुटो बिगाड्यो अन्त सप्तमी बैद्यनाथमा मसँग आउनुपर्छ नि त्यो 5 देखि 7 दिनको टिका गर्ने आउँछ हजुरको नाम सबैजना पन्त दुई महिना भयो खानै मिठो नभए सबै हेर्ने आएर खाना पनि कम हुन्छ खाना त अहिले त झन् मिठै भएन निन्द्रा कस्तो हुन्छ दिशा फुलेर हुन्न दिशा भन्छ दिशा फुलेर हुन्न रोगै दिशा फुलेर हुन्न पहिले पनि यस्तै छ थाइरोइड जाँदै रहेछ थाइरोइड छ कहिले अब 75 किलो खान्छ खानामा कहिले भयो 2 वर्ष आज बढाइन खै अन्तिम जति पनि जानु थाइरोइड 6 महिना जति भयो अनि त्यस्तो बसेर उठेर हिँड्दाखेरि बल्ल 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 उठेर हिँड्ने अनि हिँड्न लाग्छ फेरि हिँड्छु र हिँड्नु दुख्ने अहिले नियमित छु के छ छैन यो छ तर यो खाना लगाएको धेरै वर्ष भयो अनि यो खाना लगाएको पनि भयो लगभग 10 वर्ष भयो किन खान्छु अरू निमित्त सुगरको 6 महिना खाएर छोडाइदिउँ अन्तिम जति कहिले हेर्नु माथि आमाको नियमित खाने औषधि प्रेसरको छ दिशा पिसाबको निन्द्राहरू त ठिक छ हजुर त्यो सबै ठिकै छ त्यही प्रेसरको औषधि खानुहुन्छ त्यही घुँडा दुख्ने भएर त्यही हड्डी सिएर दुखेको हो है भोलि एक्सिडेन्ट गर्नु भएको होला नि हड्डी कमजोर हुन्छ अब हेर्नु पर्यो नि बिरामी हेरेपछि त्यतिकै Thank you.
हतारिएर चाहिँ हामीले बुझ्दैनौँ भिटामिन बीको कम भयो भने त्यस्तो हुन्छ अहिले सही छैन त्यस्तो रोटीसोटी अनि अचार खाना त्यस्तो आइहाल्छ त्यस्तो कम गर्दैन अङ्ग्रेजी भयो दिसा पिसा कस्तो हुन्छ दिसा पिसा कस्तो हुन्छ सही छ दुख्छ त्यो दुखेको ठाउँमा पहिले तातोले राम्रोसँग सेक्ने होइन पायो त्यो हट ब्यागले बनाउने बोतलमा पानी भरेर पाएको उसमा जाँदा दुख्छ त्यो ठाउँ हल्का सेक्ने त्यो तेल लगाएर सेकाउँदै मालिस गर्ने अनि चलाउँदै पनि गर्ने जाँदा दुख्छ त्यो ठाउँ त्यो दुखाइदिएर कमाउँछ पेटको लागि औषधि मिलाएर राखेको छ यो औषधि सबै राम्रो खाने अनि पानीहरू सागपातहरू फलफुलहरू बढी खाइदिने अनि लामो समय भोको पेट नबस्ने राति खाना खाने बित्तिकै नसुत्ने अनि त्यो गरेपछि पेटको समस्या पनि धेरै कम हुन्छ धेरै भुटेको फ्राई गरेको तेल हालेपछि अलिक कम गर्नु होला अनि यो औषधि नियमित केही समय खानु होला है त्यस्तो औषधिहरू केही नियम अहिले केही खाइरहनु भएको छैन कहाँ खाइरहनु भएको छ सरले दिन नखाइरहनु भएको छ निन्द्रा कस्तो छ पिसाब त गाई खाइरहेर कि अस्ति राति त लाग्दै लाग्यो आज एकदम गिलो चामलको रोटी खान्छु थियो त्यही खाइदिउँ त्यसले पानी पनि थोरै खायो भने सुत्नै नपाउनु त्यसै त निन्दा आउने घन्टादेखि पिसाब पिउनु नै खायो आज सुगरको थाइरोइडको दिएछु कि त्यहाँ थाइरोइडको औषध देख्नु परेको थियो यो पहिल्यै खाएको फेरि बिचमा बन्द भयो त्यो खाएपछि टोइलेट लगाइरह्यो क्या त्यो अलिक कम भएछ भनेर हटाइयो छोडियो यो काठमाडौँको इन्डोस्कोपीको त्यसमा ग्यास्ट्राइटिस भएको त्यो ग्यास्ट्रिकको समस्या देखाएको छ दुइटै यो इन्डोस्कोपीको काठमाडौँको चिज दुइटा त्यही छ सानो सानो पेटमा घाउ भएको ग्यास्ट्रिक भन्ने देखाएको छ यो शरीरले तपाईँ सही हुन्छ त्यो पाए फाँकेर गर्दा के हुन्छ नि त त्यो नाच्नु इन्डोस्कोपी धेरै गरेर काम त्यो गरेर निको हुने भएर त्यो गरेर निको भएको छैन थाहा पाउनु है निको भएपछि तपाईँ आफैलाई निको भइहाल्छ है त्यो भने औषधि मिलाउनु दिन्छ त्यही गर्नु फेरि औषधि मिलाएर राख्नुहुन्छ यो औषधि खाने यसरी राख्नुहुन्छ है अहिलेसम्म केही गरेन त्यो रगत दिशामा मिसेर जान्छ अन्तिममा थोपाहरू जान्छ मिसेर जान्छ दिशामा त्यो मासु जस्तो त्यो अनुभव हुने त्यस्तो केही गर्छ गर्दैन दिशा गरेपछि निस्किन्छ क्या होइन हामीले बुढाबुढीहरूलाई बिचबिचमा अनि सुगरको अडिन नसक्नेहरूलाई अनि बच्चाको आमाहरूलाई बिचबिचमा बसाइरहेको पनि त्यही भएर पहिले एकदम फाटेको जान्छ कतिचोटि हुन्छ दुई तिनचोटि दिशामा थाहा कहिलेबाट पहिलेदेखि अब यो हात यसो गर्नु पनि हुँदैन त यसै लानु पनि हुँदैन त यो यहाँ भाँचियो चाहिँ पनि यसो फाल्नु पनि नहुने अहिले 6 महिना भयो अहिले त यो त्यति छ नि यहाँ यो राति यसरी सुत्नु पनि हुन्न अहिले त जान्छ यतिको पहिला जान्दैन त पछाडि पनि अहिले त जान्छ यतिको जान्छ यहाँ उता जाने यही भाँची नै हुन्छ केही पनि यो हात दुखेको औषधि खानु भएको छैन खाएन खानामा रुचिहरू राम्रो हुन्छ हजुर त्यति खाना त रुच्दैन खाना मन लाग्दैन पेट सुमसुम्ती भएको भइ गर्ने खाना खाएपछि खाना खाएपछि थोरै खायो भने
राति यहाँ त बिहान पख त एकदमै दुख्छ यो अनि 7 दिनपछि मलाई भेट्नु है ती 3 ढक्कन बिहान सधैँ पानी मिलाएर खाने यो मात्रै है यो ठुलो बोतलमा मात्रै पानी मिलाएर खाने कृष्ण कुमार खाना खाने तू ल्याउँदा अस्ति लगेको ल्याउँदा त्यो हुन्छ कि बाना त मिडियाको पढ्दा त ठिकै छ अब त्यो मिडियामा त्यो लाग्यो एक साल त्यो त साइडै हुन त त्यो पहिलेकै ठिक थियो त फेरि त्यो पहिलेकै ठिक छ त अब हुन लाग्यो दाइ अझ एकछिन त लाग्छ हुन्छ गङ्गाको है तपाईँको कति वर्ष कति वर्ष भन्नु न
लेखेवा सोध्दै सक्थिनँ नि मैले लेखेवा सोध्दै सक्थिनँ लाइनमा बस्ने कि खुलखुल त्यहाँ ढोका गरेर बस्ने नम्बर बोलाउनु पर्छ कोलेस्ट्रोलवाला मरिरम 12 बन्दा कोलेस्ट्रोल रहेछ कोलेस्ट्रोलको फेरि आज यसमा औषधि कोलेस्ट्रोलको आज औषधि छैन कि खानापछि यो लगाउने मलाई बिहान खाँदा लगाउने एउटा गोली बिहान एउटा गोली साँझ खाने खानापछि है यो 2 गोली बिहान 2 गोली साँझ सुगरको चाहिँ त्यो कति छ थाइरोइड भोलि रिपोर्ट आउँछ नि त्यसपछि हेरौँ न थाइरोइडको आज फेरि फ्री औषधि प्रेसरको औषधि खान्छ होइन प्रेसरको औषधि खान्छ होइन माइलेट खानु पिसाब पोल्छ कि नि पिसाब पोल्दैन यस्तो फोहोर पानी जाने भइरहेछ नि त्यही भएर दुधै ढक्कन दिनमा 3 चोटि खानालाई खानापछि है यो 2 ढक्कन दिनमा 3 पटक यो पनि 3 ढक्कन बिहान खाँदाखेरि है खानापछि माथिको लो रहेछ फास्टिङमा सेता लो भइहाल्छ धेरै आइसियो छ सायद समय होला के भने मानिस डोग्लु डोग्लु के भन्ने रेडी भएर बस्नु पर्थ्यो हो मेरो नानी पुरै भन आके मोटा मोटा हैन हेर्नु त मेरोमा फोटो खिच्न पर्यो नि त्यहाँ नाम लेख्ने यहाँ हेरी ल गीता यता यहाँ मेरो पछाडि उभियो त किन लुक्यौ र त्यही भिडियो देखाउने कत्लो घुमाइने एकजना बिपी चेक गर्न लारे यता यता लेखेर जा रहे उसको चालो है साइड में सबै त्यहीँ आइरहनु कोही बोल्ला भन्ने चिताउनु पर्दैन नमस्कार आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनी शुभचिन्तक इष्टमित्र स्वास्थ्यकर्मी सम्पूर्णमा म रक्षा आयुर्वेद औषधालयका सञ्चालक साथै आयुर्वेद स्वास्थ्य सहायक श्री शालिग्राम भुषालको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीहरूले 2065 साल पुस 25 गतेकै दिन यस मणिग्राममा
रक्षा आयुर्वेदिक औषधालय अर्थात् सेवा आयुर्वेद औषधालय भनेर पनि नाम राखेका थियौँ त्यति बेला। त्यही दिनको मलाई सम्झना आउँछ। वार्षिक उत्सव मनाउँदै गर्दाको अवस्थामा ढुन्नीराज घिमिरे जो अहिले यहाँ हुनुहुन्न, स्वर्गारोहण भइसक्नुभएको छ, स्वर्गीय हुनुहुन्छ, उहाँले यो मेडिकललाई जन्म दिएको उहाँ बुवा हुनुहुन्छ। यो मेडिकल चाहिँ मैले उहाँसिनबाट किनेर लिएँ। त्यहाँदेखि अहिलेसम्म सेवा दिँदै आइरहेका छौँ। लामो समयसँग अनुभवको आधारमा काम गर्दै जाँदा र जनताका इच्छा आकाङ्क्षा चाहना आयुर्वेदप्रतिको जनभावनालाई फैलाउने उद्देश्यले आयुर्वेद कस्तो विषय रह्यो भने रोगी मान्छेहरूलाई पनि औषधि गरेर स्वस्थ बनाउने र स्वस्थ मान्छेलाई पनि रोग लाग्नै नदिइकन सदा बाँचुन्जेल स्वस्थ रहिरहने विषय भएको हुनाले विगतको समयदेखि नै हामीहरूले विशेष सेवासहित आजसम्म दिँदै आइरहेका छौँ। जस अन्तर्गत मलाई पढाउने आदरणीय गुरु डाक्टर मनोज कुमार चौधरी ज्यूबाट 2065 सालसँगै हामी सँगै काम गऱ्यौँ। त्यसै गरी आयुर्वेद विभागका भूतपूर्व डाइरेक्टर डाक्टर टेकराज पन्थीज्यूबाट पनि सेवा लियो। कर्मश गरी डाक्टर शारदा खनाल, डाक्टर अर्जुन उपाध्याय, डाक्टर गोकरा दाहाल, डाक्टर नदन कणेल, डाक्टर रमेश केसीसम्म आइपुग्दा रमेश केसीज्यूबाट अहिले सेवा सञ्चालन भइरहेको छ। यहाँसम्म आइरहँदा सहयोग गर्ने उनी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामीले सेवा दिइरहेका सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन टक्राउँछु। यसै सिलसिलामा अहिले हामीले 13औं वार्षिक जन्मोत्सवको उपलक्ष्यमा विभिन्न बिरामीहरूका जनताहरूको जनगुनासोलाई मध्यनजर गर्दै आयुर्वेदप्रतिको जनचेतना फैलाउने र आफै स्वस्थ पनि हुने र हाम्रो आयुर्वेदको विशेषता के छ, आयुर्वेदमा औषधि कस्ता कस्ता खालका औषधि हुन्छन्, कुन विधाको चाहिँ उपचार गरिन्छ भन्ने सन्दर्भमा जनचेतना फैलाउने र सबैलाई स्वस्थ गराउने उद्देश्यले र निःशुल्क कतिपय गरिब र निमुखा जनताहरूलाई स्वास्थ्यबाट लाभान्वित पिछाडी परेको वर्गलाई पनि उत्थान गर्ने उद्देश्यले यही मिति 2077 साल पुस 25 गतेकै दिन रक्षा आयुर्वेदिक औषधालयको 13औं वार्षिक जन्म उत्सवको उपलक्ष्यमा विशेषज्ञ डाक्टर रमेश केसी ज्यूद्वारा एक दिने निःशुल्क स्वास्थ्य शिविर सम्पन्न गरियो। जस अन्तर्गत 92 वर्षको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 डाइभरटोल निवासी आमाबाट बिहानको 10 बजेदेखि हामी उपचार सुरु गऱ्यौँ। 5 वर्षको बच्चादेखि 93 वर्षका उमेर समूहका बिरामीहरूले स्वास्थ्य लाभ लिनुभएको छ। जस अन्तर्गत 124 जना व्यवस्थापन समितिमा खटिने हामीसँग 14 जना, व्यवस्थापन समितिमा खटेको 14 जना। मुख्य गरी रोगहरू हाड जोड्नेका समस्या, पेटको समस्या, दमको समस्या र पाइल्सको समस्या बढी मात्रामा देखियो, उपचार गरियो। त्यसै गरी औषधि वितरण करिब 4 लाख बराबरको औषधि निःशुल्क वितरण पनि गरियो। यस अवसरमा सहयोग गर्ने हुने सम्पूर्ण औषधि कम्पनीप्रति ग्रेस फार्मास्युटिकल्स, सिद्ध आयुर्वेद, गोर्खा आयुर्वेद, निम आयुर्वेद, ओजस हर्बल आयुर्वेद, हिमालय कम्पनी, देउराली जनता लगायत र सम्पूर्ण आयुर्वेद कम्पनीका प्रोप्राइटर साथै एमआर साथीहरू र इष्टमित्र शुभचिन्तक सम्पूर्णलाई सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरिकन आउँदा दिनहरूमा पनि अझ विकास र प्रमोट गर्ने उद्देश्यले आयुर्वेदलाई चाहिँ सक्षम र सबै मान्छेलाई निरोगी र स्वस्थ बनाउने उद्देश्यका साथ हामीले सेवा विगतमा पनि दिइरहेका थियौँ र अब पनि निरन्तर नै गरिरहनेछौँ। सेवा दिँदा हामीहरूले रूपन्देही जिल्ला मात्रै नभएर गुल्मी, अर्घाँची, पाल्पा, स्याङ्जा, नारायणघाट, बागलुङ, कपिलवस्तु लगायत नेपालका 77 जिल्लामध्ये 37 जिल्लाका बिरामीहरूले सेवा लिइरहनु भएको छ र साथै गरी हाम्रो यहाँ मात्रै नेपाल मात्रै नभएर विदेशमा अमेरिका, बेलायत, जापान, कोरिया, मलेसिया र बाहिरी राष्ट्रहरूमा अन्य राष्ट्रहरूमा पनि निरन्तर रूपमा औषधि गइरहेको छ। यी सबै आज मलाई कस्तो गौरव लाग्छ भने हिजोको दिनमा म सुरुमा जुन अवस्थामा आएर आयुर्वेदप्रतिलाई एउटा औषधि एउटा बिरामीलाई ल्याउन आयुर्वेदमा पनि के औषधि हुन्छ र आयुर्वेदमा पनि के डाक्टर हुन्छन् र
आयुर्वेद भनेको एउटा धुलो मात्रै त हो, विशेषज्ञ डाक्टर पनि हुँदैनन्, औषधि पनि हुँदैन, दक्ष जनशक्ति पनि हुँदैन, सबै त्यो भ्रामक मात्रै हुन् भन्ने भावना थियो। त्यो भावनालाई एउटा पार गर्दा गर्दा गर्दै सबैलाई सचेत बनाएर आज अहिले आयुर्वेद हो, आयुर्वेदमा जानुपर्छ, यसमा सबै औषधि हुन्छन्, डाक्टर हुन्छन्, पढाइ हुन्छ, नेपाल सरकारका चाहिँ अङ्गीकृत क्षेत्रीय हस्पिटल छन्, सबै रोगको चाहिँ उपचार हुने र निरोगी र स्वस्थ बनाउने खालको। अनि कुनै पनि बिरामीहरूलाई आफ्नो पहुँच सरकारले पनि के गरिरहेको छ भने ठाउँ ठाउँमा हस्पिटलहरू खोलिदिएर जताकतै आफ्नो निःशुल्क रूपमा चाहिँ डाक्टर सेवासहित औषधि दिइरहेको छ। यस अवस्थामा हामी सबैले आयुर्वेद स्वास्थ्यकर्मी, आदरणीय जनता, दाजुभाइ दिदीबहिनी, पत्रकार, इष्टमित्र सबैको सहयोग र साथले गर्दा यहाँसम्म आइपुग्न सहयोग भएको छ। यस्तै गरिकन अहिलेको कोरोना महामारीमा पनि आयुर्वेदको व्यापकले ठुलो रोल रह्यो। त्यही कोरोना महामारीमा पनि मैले उपचार गरे अनुसार अब जुन इम्युनिटी पावर बढाउने खालका रोगलाई चाहिँ इम्युनिटी पावर बढाउने खालका औषधिहरू दिएर उनीहरूलाई सुझाव सल्लाह र जानकारी दिएर त्यो तरिकाले उपचार गर्दा पनि हामीले उपचार गरेर सबै स्वस्थ हुन सफल हुनुभयो। हाम्रो नजरमा आएदेखिको त्यसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि नेपाल सरकारको पनि यसप्रति अझ बढी चासो जाओस् र आम जनताले के बुझ्नु पर्यो भने हिजोको दिनमा सुगर प्रेसर मात्रै चेक गर्नुपर्छ भन्ने भावना थियो। आज आएर हाम्रा शारीरिक र मानसिक रोगहरूदेखि लिएर नसर्ने खालका रोगहरू जुन भित्र गुप्ताङ्गमा लाग्ने रोगहरू पनि व्यापक मात्र छन्। ती जनताहरूले पनि मेरो रोग छ कि पाएपछि नि आज मलाई छ कि भनेर चेक गर्नुपर्ने अवस्था आएको छ यसमा। र अर्को सबैभन्दा ठुलो उपलब्धि त के भन्नुपर्छ भने मान्छेहरूले के सुगर प्रेसरका आयुर्वेदमा गएपछि औषधि हुँदैनन्, सधैँभरि बाँचुन्जेल खानुपर्छ भन्ने जुन भावना छ, कतिपयले बुझेर बोल्नुहुन्छ, कतिपयले बुझ्दैनन्। उहाँहरूलाई बुझाउन हाम्रो कर्तव्य र हामीले औषधि गरे अनुसार तमाम बिरामीहरूलाई सुगरका औषधिहरू हामीले खुवाएर सुगर कन्ट्रोल गराएर अहिले सामान्य औषधि खान पर्ने अथवा कतिले खानपान, रहनसहन र योगा, प्राणायाम, ध्यानबाट पनि गरेर र हाम्रा सेवाहरू पाइल्सको छारसूत्र विधिद्वारा नै उपचार भइरहेको थियो, पहिलेदेखि नै भइरहेको थियो। बेला बेलामा विशेषज्ञ डाक्टरबाट निःशुल्क स्वास्थ्य शिविर डाक्टर फियोहरू नलिकन आफ्नो क्षमताले भेटेसम्म बिरामीहरूलाई उपचार गरि नै आएका छौँ। निसन्तान दम्पतिहरूलाई जसको बिहा गरिसकेपछि लामो समयसम्म शारीरिक र अथवा मानसिक कारणले कुनै पनि कारणले गर्दा कसैलाई जनचेतनाको अभावले हरेक कुराहरूले गर्दाखेरि रोकिएका अवस्थालाई पनि 120 जना जतिको अहिलेसम्म 120 जना औषधि गरेर बच्चा जन्माउन सफल हुनुभएको छ। यसै गरिकन छालाका समस्याहरू पनि सम्पूर्ण रोगहरूको उपचार गरिरहेका छौँ र यस शिविरलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नको लागि सहयोग गर्ने पत्रकार मित्रहरू, छरछिमेक, घरबेटी रूपा अर्याल र गोपाल अर्यालज्यू र आसपासका शुभचिन्तक साथीहरू, स्वास्थ्यकर्मी, डाक्टर, देश विदेशमा रहनुहुने सम्पूर्णलाई यही सूचीकृत अथवा जानकारी गराउन चाहन्छु। भावी दिनहरूमा पनि आयुर्वेदप्रतिको माया, ममता, स्नेहहरूलाई चाहिँ आत्मसात राख्दै यसप्रतिको सेवा लिन कहीँ कतैबाट छुट्नु भएको छ भने त्यसलाई चाहिँ अब त्यस्तो नगर्नु होला। यसै गरिकन कतिपय शिविरको कुरामा कतिपय मान्छेहरू छुट्नुभयो होला, उहाँहरूको लागि पनि थप सेवाको लागि पछि पनि दिनेछौँ र सदा सर्वदा हामी सुझाव सल्लाहको लागि तत्पर रहनेछौँ। हामीले गर्नुपर्ने सहयोग समस्या सम्पूर्णमा चाहिँ जति बेला पनि साथ रहिरहनेछ। फेरि पनि पत्रकार साथीहरू सम्पूर्णलाई, स्वास्थ्यकर्मीहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।